इनी पूर्णिमा श्रेष्ठ हुन्, गोर्खाको एक सामान्य किसानकी छोरी। आजको दिनमा भन्यो भने विश्व पर्वतारोहणको जगतमा एक चर्चित नाम। हिमालका शिखरहरू एकपछि अर्को, अर्कोपछि अर्को, अनि अर्कोपछि अर्को जुन रफ्तारमा चढिराखेकी छिन्, दुनियाँ छक्क परेको छ। म त झनै छक्क परेको छु। यसरी शिखर चढ्छिन् र ओर्लिन्छन्, फेरि चढ्छिन् र ओर्लिन्छन्, मानौ म बिहान मर्निङ वकमा पशुपतिको, शिवपुरी बाबाको ढिस्को चढेको राख। चिन्जान थिएन। पर्वतारोहीहरूका प्रति मेरो मनमा अजीब आकर्षण छ। मलाई लाग्छ कि यो संसारमा सबैभन्दा रहस्यमय कुरा कुनै छ भने त्यो प्रकृति हो। र मलाई लाग्छ कि यो माउन्टेनर्सहरूलाई यसका रहस्यहरू बढ्दा थाहा हुन्छ। पूर्णिमासँग चिन्जान थिएन। मैले एउटा मेसेज पठाएँ कि म तपाईँसँग अन्तर्वार्ता गर्न सक्छु, क्यान आई प्लान एन इन्टरभ्यू विथ यू। तत्काल जवाफ आयो पूर्णिमाको, तपाईँले मेरो अन्तर्वार्ता नगरे पनि म तपाईँलाई भेट्न चाहन्थेँ। अब हामी जुन सिरिज बनाउँदैछौँ त्यसमा हामी केही पुराना अनुहार देखाउनेछौँ, पुराना पुस्तक। तर अब हामी जुन सिरिज बनाउँदैछौँ त्यसको थिएटरका मेजोरिटी सिट्स, बहुमत सिटहरू, अधिकांश सिटहरू नयाँ पुस्ताका निम्ति सुरक्षित रहनेछन्।